हेलो नमस्ते साथीहरू, आज मैले 2006 रिलिज भएको साउथ कोरियन मुभी हाथी पोस्टको एक्सप्लेनेसन लिएर आएको छु। यो मुभी वास्तवमा दुई दाई बहिनीको कहानी हो। जब उनीहरूको बुवा मरेपछि उनकी निर्दय आमाले त्यस्तै अवस्थामा आफ्ना सन्तानहरूलाई छोडेर गएपछि ती साना बच्चाहरूले आफ्नो जिन्दगीलाई कसरी अगाडि लैजान्छन् त। अनिसँगै यो मुभीलाई अझ इन्ट्रेस्टिङ र इमोसनली प्रेजेन्ट गर्नको लागि कहानीमा एउटा कुकुरलाई पनि एड गरिएको छ। र त्यो कुकुरको रोल के छ त उनीहरूको लाइफमा? के साँच्चै यो मुभीले सोचेको भन्दा बढी नै रुवाउँछ त हामीलाई? ती सब कुरा थाहा पाउनको लागि हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवातमै हामीलाई च्यान नाम गरेको 11-12 वर्षको केटालाई देखाउँछ, जसले एउटा घरमा गएर भर्खर जन्मेको सानो पप्पीलाई चोरेर भाग्दै दौडिँदै आफ्नो घर आइपुग्छ र त्यो पप्पीलाई सुतिरहेको आफ्नो बहिनी सोईको छेउमा लगेर राखिदिन्छ। सोई उठेर त्यो सानो क्युट पप्पीलाई आफ्नो छेउमा देखेर निकै खुसी हुन्छ। आज उसको बर्थडे भएकोले च्यानले उसलाई गिफ्ट ल्याइदिएको हुन्छ र सोई आजदेखि 6 वर्षमा लागेकी हुन्छ। च्यानले आफ्नो बहिनीलाई निकै माया गर्छ र यी दुई दाई बहिनीको यो संसारमा अरू कोही पनि हुँदैनन्। छन त उनीहरूको आमा चाहिँ थिए, तर ऊ भए पनि नभए जस्तै थिए, किनकि उनीहरूको बाबा मरेपछि आमाले यी दुईलाई यस्तै दुखित अवस्थामा अनाथ बनाएर घर छोडेर गएकी हुन्छ। तर पनि यी दाई बहिनी एकअर्काको साथले नै खुसीसँग आफ्नो जिन्दगी जिइरहेका हुन्छन्। तर बेला बेलामा भने सोही आफ्नो मम्मीलाई सम्झेर धेरै नै रुन्छ, किनकि ऊ अझै पनि सानी नै थिए। सोही पप्पीलाई देख्ने बित्तिकै उसको नाम हात्ती राखिदिन्छ। अब भने सोईको खेल्ने साथी भनेकै त्यही सानो पप्पी हात्ती नै हुन्छ र उसले हात्तीलाई खाना खुवाउने सँगै सुताउने पनि गर्छ। अनि अब भने यी दुई दाई बहिनीको जिन्दगीमा हात्ती पनि हुन्छ। हात्ती, च्यान र सोई अब एक परिवार जस्तै हुन्छन्। उनीहरू गरिब भए पनि हात्तीलाई पनि आफूसँगै राख्छन्। च्यान पनि बहिनी र हात्तीसँग रमाउँदै खेल्छ। ऊ पनि त सानै त थियो नि, त्यही नै उसले आफूले सकेको जति दाईको कर्तव्य निभाइरहेको हुन्छ। यसरी दिनहरू बित्दै जान्छन् र हात्ती पनि ठुलो भइसकेको हुन्छ। सोही भने अझै सानै भएकोले बिस्तारामा पिसाब फेर्ने बानी थियो, त्यसैले उसलाई च्यानले ओछ्यानमा पिसाब फेर्ने केटी भन्दै मजाकमा जिस्काउने पनि गर्थ्यो। तर सोही भने दाईले जिस्काको जिस्कै गर्ने भएर ऊ रुन्थी र दाईलाई कराउँथे, जानु म तपाईँसँग बोल्दै बोल्दिनँ दाई भन्दै रिसाउँथे पनि। च्यानले भने आफूले घरको सबै काम सिद्धाएर बहिनीलाई खाना खुवाई स्कुल जान्थ्यो। अनि बहिनीले त्यो दिन पनि बिस्तारामा पिसाब फेरेकोले च्यानले बहिनीलाई जिस्काउँछ, त्यसैले सोही दाईसँग रिसाएर बसेकी हुन्छ र उसलाई फकाउन च्यानले बहिनी आज म तिमीलाई स्कुलबाट आउने बेला आइसक्रिम ल्याइदिन्छु है, नरौ ल भन्दै सम्झाएर स्कुल जान्छ। अनि केही समयपछि स्कुलको बिदा भएर च्यान घर फर्किन लाग्छ र उसले आज बहिनीको लागि आइसक्रिम पनि ल्याइदिनु पर्छ। तर ऊसँग भने घर फर्किनको लागि गाडी भाडा बाहेक अरू एक्स्ट्रा पैसै हुँदैन, त्यसैले उसले त्यही पैसाले बहिनीलाई आइसक्रिम किनिदिन्छ र आफू भने त्यति टाढासम्म हिँड्दै जान्छ। जहाँ यता भने सोही र हात्तीले च्यानलाई बस स्टेसनमा कुरेर बसेका हुन्छन्, तर च्यान भने सधैँ आउने गाडीमा आएकै हुँदैन, त्यसैले सोही र हात्ती निराश हुँदै केही बेर च्यानलाई त्यही स्टेसनमा कुर्छन्। एकछिनपछि च्यान दौडिँदै आइरहेको हुन्छ र दाईलाई देखेर सोही खुसी हुँदै ऊ पनि दाईतिर दौडिँदै जान्छ। तर उसको आइसक्रिम पनि पग्लिसकेको हुन्छ, त्यसैले उसले दाईलाई यो आइसक्रिम होइन, यो त पग्लिसक्यो, नाई दाई मलाई त आइसक्रिम चाहिन्छ नाई भन्दै त्यही भुइँमा आइसक्रिम फालेर रुन्छ र दाई मलाई आइसक्रिम चाहियो, नाई मलाई आइसक्रिम चाहियो भन्दै ठुल्ठुलो आवाजले रुन्छे पनि। सानी बच्ची नहो, उसले के नै बुझ्न सक्थे र त्यही नि एकैछिनपछि त्यो आइसक्रिम हात्तीले खाइदिन्छ र प्लास्टिकले उसको मुख नै छोपिन्छ। त्यसपछि सोही त्यो देखेर एकैछिनमै फेरि फकी पनि हाल्छ र हाँस्दै घर जान्छ। घरमा यी तिनजना सोही, च्यान र हात्ती मिलेर बस्छन् र एकअर्काको ख्याल पनि राख्छन्। खाना खाने बेला सोही बच्चा नै भएकोले उसले च्यानलाई दाई हामी गरिब छौँ हो, उताको घरको हजुरआमाले भन्नुभएको भन्दै सुनाउँछ। अनि च्यानले होइन हामी त धनी छौँ नि, त्यो हजुरआमा पो गरिब हुनुहुन्छ किनकि उहाँ एक्लै हुनुहुन्छ, तर हामी त तिनजना छौँ नि, कसरी गरिब हुन्छौँ त हामी बहिनी भन्दै गरिब र धनीको बारेमा बहिनीलाई सिकाउँछ। अनि सोही दाईको कुरा सुनेर अँ है हामी त तिनजना पो छौँ त, कसरी गरिब हुन्छौँ त हामी भन्दै खुसी हुँदै खाना खान थाल्छ। अनि केही दिनपछि च्यान आफ्नो अन्टी पर्नीको घरमा जान्छ,
जहाँ उसको अङ्कलले च्यानलाई थर्काउँदै सिधै तिमीहरूको मम्मी फर्केर आउँदिन, नभ बहिनीको लागि के ठिक हुन्छ त्यही गर्नु, बरु अनाथ आश्रममा गएर बस न तिमीहरू भन्दै ठुलो ठुलो आवाजमा सम्झाउँछन्। तर च्यान भने हामी अनाथ होइनौँ अङ्कल, मम्मी फर्केर आउनुहुन्छ मलाई थाहा छ भनेर रिसाउँदै त्यहाँबाट जान्छ। अनि आन्टी भने च्यानको पछि पछि गएर उसलाई सम्झाउँछिन् कि च्यान मैले सक्ने सहयोग गर्छु तिमीलाई, चिन्ता नगर, अनि सुन त मैले तिम्रो मम्मीको एड्रेस पनि पाएको छु लिऊ भन्दै एउटा पेपर पनि दिन्छिन्। अनि यता भने सोही हात्तीसँग भाँडाकुटी खेलिरहेकी हुन्छे, आफू मम्मी भनेर हात्तीलाई छोरी बनाएकी हुन्छे, र उसको खेल्ने र भुल्ने साथी भनेकै हात्ती नै भएको हुन्छ। र दिनभरि हात्तीसँग खेलेपछि राति हुँदासम्म पनि दाई घर नआएकोले सोही हात्तीलाई लिएर बस स्टेसनमा दाईलाई कुरेर बसेकी हुन्छे, र त्यही स्टेसनमै दाईलाई कुर्दा कुर्दै निदाइसकेकी पनि हुन्छे। अनि केही बेर पछि च्यान आइपुग्छ र उसलाई देख्ने बित्तिकै हात्ती च्यानसँग तासिन खोज्छ, तर सोही भने दाईलाई देख्ने बित्तिकै भकानिँदै रुन थाल्छे। अनि च्यानले बहिनीलाई काँधमा बोकेर घर लैजान्छ, जहाँ च्यानले सोहीलाई तिमी किन रोको बहिनी भनेर सोद्धा सोहीले मलाई तपाईँले नि मम्मीले जस्तै छोडेर जानुहुन्छ कि भनेर मलाई कस्तो डर लागेको थियो दाई, कहिले छोडेर नजानु ल भन्दै रुँदै सुनाउँछे। अनि सँगै दाई मम्मी कहिले आउनुहुन्छ, छिटै आउनुहुन्छ होला है, अब त के हामी सधैँ यही गाडी आउने ठाउँमा मम्मीलाई कुरेर बसौँ न, आउनुहुन्छ होला नि छिटै भन्दै पनि सुनाउँछे। र बहिनीका त्यस्ता कुराहरू सुनेर च्यानको भने आँखाबाट आफै नै बरर आँसु झर्छ, र उसले बहिनीको जवाफ नै दिन सक्दैन। अनि अर्को दिन हात्तीलाई च्यान र सोहीले मिलेर नुहाइदिन्छन्, र अब भने सोहीको नुहाउने पालो थियो, तर सोही भने नुहाउन डराएर नाइ ननुहाउने भन्दै दाईसँग रिसाउँदै रुन्छे। अनि च्यानले नि बहिनीलाई घुर्की देखाउँदै ल तिमी ननाउने भए आज म हात्तीलाई लिएर सुत्छु, तिमी एक्लै सुत्नुपर्छ है भनेर डराउन दिन्छ। अनि त्यो कुरा सुन्ने बित्तिकै सोहीले नाई दाई म तपाईँसँगै सुत्छु, एक्लै त सुत्दै सुत्दिनँ भनेर नुहाउन मान्छे। अनि यस्तै गरेर दिनहरू बितिरहेका हुन्छन्। च्यानले आफ्नो बहिनीको जति जानेको छ जति सक्छ त्यसरी नै ख्याल गरिरहेको हुन्छ। अब च्यानको पनि समर भ्याकेसन भएर स्कुल बिदा भएको हुन्छ। तर एक दिन राति भने सोही आफ्नो मम्मीलाई सम्झेर दाई मम्मी जाने, मलाई मम्मी भएको ठाउँमा लैदिनु न दाई, मम्मी जाने के दाई मम्मी भन्दै निकै रुन्छे। बिचरा च्यानले पनि त्यसमा के नै गर्न सक्थ्यो र, त्यसैले उसले मम्मी आउनु हुँदैन बहिनी, उहाँले हामीलाई छोडेर गइसक्नु भयो भन्दै सम्झाउँछ। तर सोही भने च्यानको पुरै सुन्दिनँ र मम्मी जाने कि मम्मी जाने भन्दै रुन्छे मात्र। झन् त्यसैले नि च्यानले सोही तिमी अब रोयौ भने तिम्रो यो ब्याग बाहिर फालिदिन्छु भनेर गाली गर्छ। अनि सोहीले नाई दाई यो मलाई मम्मीले किनिदिनु भएको हो, म ज्ञानी भयो भने मलाई मम्मीले बुक्नी किनिदिन्छु भन्नुभएको छ भन्दै रुन्छे। अनि अब भने च्यानलाई अरू केही सिप नै नलागेर हाम्रो मम्मी मरिसक्नु भयो बहिनी, उहाँ अब कहिले आउनुहुन्न, यदि तिमी अझै पनि मम्मीलाई सम्झिँदै रोयौ भने म पनि तिमीलाई छोडेर जान्छु भनेर कराउँदै ऊ पनि अर्कोपट्टि फर्केर बहिनीले नदेख्ने गरेर रुन्छ। त्यसपछि सोहीले नाई दाई तपाईँले मलाई कहिले छोडेर नजानुहोस् है, अबदेखि म कहिले पनि रुदिनँ नि भनेर शान्त हुन्छे। र एकछिनपछि ऊ रुदा रुँदै थाकेर आफै निदाउँछे पनि, तर च्यान पनि रातभरि सुत्नै सक्दैन, र ऊ बाहिर आएर हात्तीसँग एक्लै कुरा गर्दै बस्छ कि म त मम्मी बिना बस्न सक्छु, तर सोही अझै सानी छे, उसलाई त मम्मी चाहिन्छ, मम्मीलाई अहिले जति गाह्रो भए पनि बहिनीलाई त राख्नुहुन्छ होला नि आफैसँग भनेर हात्तीलाई सुमसुमाउँदै निकै भावुक हुन्छ। र बहिनीलाई जसरी नि मम्मीलाई खोजेर उहाँ भएको ठाउँसम्म पुर्याउँछु भनेर विचार गर्छ। तर त्यति बेलासम्म भने हात्ती तिमीले र मैले बहिनीको ख्याल राख्नुपर्छ है भनेर हात्तीलाई प्रमिस माग्छ। हात्ती पनि सायद च्यानको भावनालाई बुझेर होला ऊ पनि निराश जस्तै देखिन्छ। अनि यस्तै केही दिनपछि हात्ती च्यान र सोही पानी जमेर आइस भएको पोखरीमा रमाउँदै खेलिरहेका हुन्छन्। तर त्यही बेला च्यानलाई भने टोयलेटले च्यापेको भएर बहिनीलाई यही बस है कहीँ नजाऊ म आइहाल्छु भनेर अलि उता जान्छ। अनि एकछिनपछि एउटा चङ्गा उडेर त्यही उनीहरूको नजिक आइपुग्छ, त्यसैले हात्ती त्यो चङ्गालाई लिन त्यतातिर जान्छ। तर त्यही बेला भने उसको तल भएको आइस फुटेर एक्कासी हात्ती पानीभित्र जान्छ, र त्यो देखेर सोही हात्ती भन्दै उसलाई हेर्न नजिक जाने बेला उसको तल भएको आइस पनि चर्किन्छ। अनि त्यही बेला उता च्यानले सोहीलाई देखेर सोही तिमी त्यही बस नहल्ल्यौ है भनेर बहिनीतिर डराउँदै दौडिँदै आउन मात्र के लागेको हुन्छ, त्यही बेला सोहीको तलको आइस पनि फुटेर सोही पनि त्यही पानीभित्र डुब्छे।
च्यानले बहिनीलाई बचाउन खोज्छ र सोहीभन्दा चिच्याउँछ। तर उसलाई भने वरिपरिको मान्छेले आएर जानै दिँदैनन्। हात्ती भने एकछिनपछि आफै पानी बाहिर निस्किन्छ, तर सोहीको भने त्यही मृत्यु हुन्छ। यसरी अब च्यान र हात्ती एक्लै हुन्छन्। च्यानले बहिनीको ब्यागलाई समातेर निकै रुन्छ। यता हात्ती पनि सोही बिना एक्लै भएको हुन्छ। अब भने च्यान हात्तीलाई देख्नै रुचाउँदैन, किनकि उसलाई हात्तीले गर्दा नै उसको बहिनी मरेको हो भन्ने लागेको थियो। बहिनीको त्यही ब्याग बोकेर च्यान रुँदै आफ्नो मम्मीलाई खोज्न आन्टीले दिएको त्यही एड्रेसमा जाँदै हुन्छ। र हात्ती भने उसको पछि पछि लागेकोले च्यानले हात्तीलाई लात्तीले हानेर गाली गर्दै भगाउन खोज्छ र आफू ट्रेन स्टेसनतिर जान्छ। हात्ती पनि ट्रेन स्टेसनसम्म त पुग्छ र उसले वरिपरि च्यानलाई नै खोजिरहेको हुन्छ। तर च्यान भने यता ट्रेनमा बसिसकेको हुन्छ। त्यही बेला हात्तीले देखेर भुक्दै ट्रेनको पछि पछि दौडिन्छ। बिचरा हात्ती कतिन्जेलसम्म ट्रेनको पछाडि नै दौडिन सक्थ्यो र त्यसैले गर्दा नि ऊ र च्यान यहाँ छुटिन पुग्छन्। च्यान भने यता उसको मम्मीको रुमसम्म आइपुग्छ, तर उसको मम्मी त्यति राति हुँदासम्म पनि अझै घरमा आएकी हुँदैनन्। र त्यसको केही समयपछि उसको मम्मीले एकजना मान्छेलाई लिएर घरमा आइपुग्छिन्। र घरमा च्यानलाई देखेर त्यो मान्छे रिसाउँदै त्यहाँबाट जान्छ। तर उसको मम्मी भने यतिका वर्षपछि छोरासँग भेट भए तापनि ऊ त्यति खुसी भने हुँदिन। र उल्टै च्यानलाई, किन आएको यहाँ? मैले केही गर्न सक्दिनँ, बरु केही पैसा पठाइदिन्छु तिमीहरूलाई भनेर सुनाउँछे। च्यानले भने बहिनीको बारेमा मम्मीलाई सुनाउन खोज्छ, तर उसको मम्मीले च्यानको कुरामा वास्तै गर्दैनन्। त्यसैले च्यानले मम्मीलाई केही पनि भन्दैन। र अर्को दिन बिहान च्यान नउठ्दै उसको मम्मीले अलिकति पैसा दिएर बाबु म अमेरिका जाँदैछु, म कहिले पनि फर्केर आउँदिन यहाँ भनेर बाहिर निस्किन्छिन्। अनि अब च्यान पनि त्यहाँ त्यति धेरै समय बस्नै सक्दैन थियो, त्यसैले उसले त्यो पैसा त्यही छोडेर आफ्नो बाटो लाग्छ। र यता भने हात्ती एक्लै हिँडिरहेको हुन्छ र ऊ निकै भोकाएको पनि हुन्छ। त्यसैले हात्तीले फालेको एउटा भाँडा उठाएर एकजना मान्छेलाई खाना माग्छ, तर त्यो मान्छेले उल्टे हात्तीलाई लात्तीले हान्दै लखेटिदिन्छ। हात्ती भोकले नियाउरो मुख गरेर एउटा कुनामा बसिरहेको हुन्छ। त्यही बेला उसले एकजना व्यक्तिले खाना बोकेको देखेर हातबाट खोसेर नै खाइदिन्छ। र यसरी नै उसले आफ्नो पेट कयौँ दिनसम्म पालिरहेको हुन्छ। उता च्यान लोकल गाडीमा बसेको बेला उसको भेट बाटोमा माग्दै हिँड्ने दुईजना बच्चाहरूसँग हुन्छ। र ती बच्चाहरूले च्यानलाई आफूसँग राखेर बर्गर खाना दिन्छन्। र सँगै ती बच्चाहरूले च्यानलाई आफूसँगै लिएर पनि जान्छन्। वास्तवमा ती बच्चाहरूलाई एकजना गुन्डाले पालेर राखेको हुँदो रहेछ। तर त्यसको बदलामा भने ती बच्चाहरूले दिउँसो मागेर गमाएको सबै पैसा त्यो गुन्डालाई दिनु पर्दो रहेछ, नत्र त्यो मान्छेले उनीहरूलाई कुटपिट समेत गर्दो रहेछ। र त्यस्ता बच्चाहरू त त्यहाँ कति धेरै नै हुन्छन्। अनि सबैलाई त्यो मान्छेले आफ्नो कब्जामा तर्साएर राखेको हुन्छ। अनि यता भने हात्ती भोकले बाटोमा भौतारिरहेको हुन्छ। र त्यही बेला उसले च्यानलाई देखेर जोडले भुक्न थाल्छ। तर बिचमा बार भएकोले ऊ च्यानसम्म जानै सक्दैन। यता च्यानले आफ्नो बहिनीको ब्याग हराउँछ कि भनेर बाटोमा भएको लकरमा राख्न आएको हुँदो रहेछ। अनि हात्तीले बल्ल तल्ल मेहनत गरेर त्यो बारबाट बाहिर निस्केर त्यहाँ च्यानलाई भेट्न आउँदासम्म त च्यान त्यहाँबाट गइसकेको हुन्छ। हात्तीले च्यानलाई वरिपरि हेर्छ, तर च्यान भने कहीँ पनि हुँदैन। त्यसपछि हात्तीले सुँगेर सोहीको ब्याग राखेको लकरलाई आफ्नो पन्जाले कोतरेको कोतरै गर्छ र त्यही लकरमा तासिएर बस्छ। अनि अर्को दिन हुँदासम्म नि हात्तीले त्यो लकरलाई छोडेकै हुँदैन र त्यहाँबाट कहीँ गएको पनि हुँदैन। अनि त्यही बेला सोही जस्तै बच्चालाई आइसक्रिम खाइरहेको देखेर उसले हेरिराख्छ, तर ऊ उसको सोही भने हुँदैन। त्यसैले हात्ती फेरि निराश हुँदै त्यही भुइँमा पल्टिन्छ। अनि यता च्यान पनि अब बाटोमा गाडीमा मान्छेहरूलाई पैसा माग्ने काम गर्न सुरु गर्छ, तर उसलाई भने त्यस्तो काम गर्न मनै लागेको हुँदैन, त्यही नै त्यो उसको बाध्यता नै हुन्छ। अनि यस्तै एकजना केटी पनि च्यानसँगै माग्न आएकी हुन्छे। त्यही बेला बाटोमा उनीहरूले मान्छेको भिडलाई देख्छन् र के भएछ भनेर भिडमा हेर्न जाँदा त्यहाँ एनजिओको केही मान्छेहरू आएर हात्तीलाई त्यही लकर भएको ठाउँबाट समातेर लैजान लागेका हुँदो रहेछन्। तर हात्ती भने ती मान्छेहरूसँग निकै डराएको हुन्छ। च्यान पनि त्यहाँ आएर ती सब कुराहरू देख्छ। एकछिन त ऊ हात्तीलाई त्यस्तो अवस्थामा देखेर पनि शान्त हुन्छ, तर पछि भने उसको मनले हात्तीलाई पीडामा देख्नै सक्दैन।
त्यसैले उसले सबैको अगाडि ऊ मेरो कुकुर हो, उसलाई छोडिदिनु, ऊ मेरो हो भनेर कराउन थाल्छ। त्यसपछि हात्तीले च्यानलाई देखेर खुसीको भावमा उसलाई हेरिराख्छ र अब भने ऊ च्यानको पछि पछि जान्छ। तर अझै पनि च्यानले हात्तीलाई गाली गर्दै त्यही छोडेर दौडिन्छ र हात्ती पनि के कम, ऊ पनि च्यानको पछि पछि लागेर ऊ बस्ने ठाउँसम्म जान्छ र अब ऊ पनि उनीहरूसँगै त्यही बस्न थाल्छ। तर हात्तीलाई भने खै किन हो त्यो ग्याङको गुन्डा मनै पर्दैन र त्यो मान्छेलाई भुकेको भुकै गर्छ। र च्यानले भने हात्तीलाई देख्नै रुचाउँदैन र उसले हात्तीलाई लात्तीले हानेर मेरो पछि नलाग भन्दै कराउँछ। तर कुकुर त वफादार हुन्छ नि त, उसले कहाँ छोड्न सक्थ्यो र च्यानलाई। हात्तीको त सबै थोक भनेकै च्यान नै थियो, त्यसैले त ऊ च्यानलाई खोज्दै त्यो अन्जान सहरसम्म आएको हुन्छ। अर्को दिन च्यान त्यो सानी केटी र हात्ती माग्नलाई गएका हुन्छन् अनि केही समयपछि उनीहरू खान लागेको बेला हात्तीले एक्कासी वमिट गर्छ र उसले खाएको दुधको प्याकेट हेर्दा डेड एक्सपायर भइसकेको हुँदो रहेछ। च्यानले हात्तीलाई त्यस्तो अवस्थामा देखेर पनि उसलाई खासै केही फरक नपरेको जसरी त्यहाँबाट जान्छ। तर पछि भने उसले कसैले पनि थाहा नपाउने गरेर त्यो पसलको सिसा ढुङ्गाले हानेर फुटाइदिन्छ र यसको मतलब उसको मनमा कता कता हात्ती प्रति अझै पनि माया थियो र हात्तीले सोई जस्तै बच्चालाई देख्यो भने पनि ऊ कतै सोई हो कि भनेर हेर्ने गर्थ्यो। तर बिचरा उसलाई के थाहा सोई त यो संसारमा छैन भनेर। अनि यस्तै त्यो सानी केटीले त्यो दिन त्यति धेरै पैसा भने कमाएकी हुँदिन, त्यसैले त्यो ग्याङको मेन गुन्डाले त्यो केटीलाई भुइँमा पछारेर पिट्न थाल्छ। त्यो देखेर च्यान रिसाउँदै त्यो मान्छेलाई कराउँदै रोक्ने कोसिस गर्छ, तर त्यो मान्छेले भने उल्टै च्यानलाई मर्ने गरेर पिट्छ, जुन देखेर हात्तीलाई निकै पीडा हुन्छ र ऊ त्यो मान्छेलाई देखेर भुक्न सुरु गर्छ। र हात्ती त्यसरी भुकेको देखेर त्यो मान्छेले हात्तीलाई पनि फलामको लट्ठीले मर्ने गरेर पिट्छ, जसले गर्दा हात्ती पुरै कमजोर भएर भुइँमा पल्टिन्छ। अनि अर्को दिन त्यहाँ भएका सबै बच्चाहरूलाई त्यो मान्छेले आज तिमीहरूको बिदा छ, त्यसैले सबैजना घुम्न जाऊ आज भनेर सुनाउँछ र ती सबै बच्चाहरू खुसी हुँदै घुम्न जान्छन्। तर त्यो मान्छेको नियत भने अर्कै थियो, त्यसैले कोही बच्चा नभएको मौकामा हात्तीलाई उसले आफूले पालेको एउटा भुसिया कुकुर बेकी जो एकदमै खतरनाक थियो उसँग एउटै पिञ्जडामा राखिदिन्छ, जसले गर्दा त्यो खतरनाक कुकुरले हात्तीलाई मर्ने अवस्थामै पारेर घाइते बनाइदिन्छ र हात्ती मर्यो होला भनेर ती गुन्डाहरूले हात्तीलाई फोहोरमा लगेर पनि फालिदिन्छन्, जहाँ हात्ती भने अझै जिउँदो हुन्छ र उसलाई चोट लागेको भएर निकै पीडा भएको हुन्छ। तर त्यस्तो अवस्थामा पनि हात्तीले भने सोई र च्यानलाई सम्झिरहेको हुन्छ। यता च्यान भने रमाइलो गरेर घर फर्किन्छ, जहाँ उसले हात्तीलाई देख्दै देख्दैन। अनि केही समयपछि उसले दुईजना मान्छेले हात्तीको बारेमा कुरा गरिरहेको सुन्छ र तिनीहरूको त्यो कुरा सुनेर च्यान हात्तीलाई खोज्न जान्छ, तर उसले हात्तीलाई कतै पनि भेटाउँदैन। त्यसैले ऊ घर आएर त्यो गुन्डासँग झगडा गर्न थाल्छ, जसले गर्दा त्यो गुन्डालाई अति नै रिस उठ्छ र उसले च्यानलाई पनि त्यही खतरनाक कुकुर भएको बारभित्र पसाल्न मात्रै के लागेको हुन्छ। त्यही बेला पुलिसहरू आइपुग्छन् र पुलिसको हरन सुनेर ती गुन्डाहरू पनि डराउँदै त्यहाँबाट च्यानलाई त्यस्तै अवस्थामा छोडेर भाग्छन्। र वास्तवमा त्यो सानी केटीले पुलिसलाई फोन गरेर बोलाएकी हुँदी रहेछ। अनि फेरि केही दिनपछि त्यो गुन्डाले च्यानलाई देखेर फेरि उसलाई समातेर लैजान थाल्छ। तर त्यही बेला हात्ती आएर च्यानलाई बचाएर लैजान थालेको बेला त्यो मान्छेले त्यही खतरनाक कुकुर बेकीलाई उनीहरूको पछि लगाइदिन्छ। अब अघि अघि च्यान र हात्ती दौडिरहेका हुन्छन् भने पछि पछि त्यो कुकुर र गुन्डा दौडेका हुन्छन् र त्यही बीच भागदौडमा त्यो कुकुरको एक्सिडेन्ट हुन पुग्छ अनि त्यो खतरनाक कुकुरको त्यही मृत्यु हुन्छ। त्यो गुन्डाले आफ्नो कुकुरलाई मरेको देखेर बेकी बेकी भन्दै निकै रुन्छ र यता भने फेरि हात्ती र च्यान सँगै हुन्छन्। तर अझै पनि च्यानले हात्तीसँग राम्रोसँग बोल्दै बोल्दैन र उता जा भन्दै लात्ती उठाउँदा उसको जुत्ता उडेर जान्छ, त्यसैले हात्तीले त्यो जुत्ता मुखमा च्यापेर च्यानलाई दिन्छ र हात्तीको त्यस्तो भाव देखेर च्यान पनि भावुक हुन्छ र अब फेरि एकचोटि यहाँ हात्ती र च्यान एक हुन्छन् र यी दुई मिल्दै बस्छन् र एकअर्काको साथमा निकै रमाउँछन् पनि। तर एक दिन भने च्यान अति नै बिरामी हुन्छ, त्यसैले हात्तीले च्यानलाई जाडो भयो होला भनेर साइडमा रहेको पत्रिका ओढाइदिन्छ र खाना पनि ल्याइदिन्छ र उसको निकै ख्याल पनि राख्छ। तर बिस्तारै बिस्तारै सायद हात्तीलाई पहिलाको चोटले गर्दा होला उसले आँखा निकै कम देख्न थाल्छ। त्यही नै उसले भने च्यानलाई एक पल पनि छोड्नै सक्दैन, किनकि हात्तीलाई डर थियो फेरि कहीँ ऊ च्यानसँग छुटिन्छ कि भनेर।
त्यसैले च्यान हात्तीलाई अंगालो मारेर म अब तिमीलाई कहिले छोडेर जाँदिन हात्ती, मैले गर्दा तिमीले धेरै दुःख पायो, मैले नचाहँदा नै तिमी सधैँ मेरो साथमा रह्यो हात्ती, तिमी नै मेरो परिवार हो, आई एम सरी हात्ती भन्दै रुन्छ। तर उनीहरूको ब्याडलक फेरि त्यो गुन्डाले च्यानलाई देख्छ, त्यसैले उसले आफ्नो कुकुरको बदला लिनलाई र पहिलादेखिको रिस पोख्नलाई च्यानलाई उठाएर आफूसँग लैजान्छ। तर हात्ती भने आँखा कम देख्ने भए पनि त्यो गुन्डाको पछाडि पछाडि दौडिन्छ र त्यो ठाउँसम्म पुग्छ। यता त्यो मान्छेले च्यानलाई पानीमा डुबाएर मार्न मात्र के लागेको हुन्छ, त्यही बेला हात्ती आइपुग्छ र च्यानलाई बचाउँछ। तर अफसोस त्यो मान्छेले हात्तीलाई फलामले हानेर अति नै पीडा दिएर उसलाई कुट्छ र त्यही बेला च्यानले जन तन आफू उठेर त्यो मान्छेलाई पछाडिबाट टाउकोमा हिर्काएर बेहोस बनाइदिन्छ र तुरुन्तै हात्तीलाई हस्पिटल लिएर जान्छ, जहाँ डाक्टरले हात्ती अब धेरै दिनसम्म बाँच्न सक्दैन होला, उसको शरीर अहिले एकदमै दुखी रहेको छ, ऊ निकै पीडामा छ भनेर सुनाउँछ। जुन कुरा सुनेर च्यान निकै रुन्छ र त्यही बेला च्यानको मम्मी पनि त्यहाँ आइपुग्छिन्, किनकि उनलाई पुलिसले खबर दिएको हुन्छ र उनलाई सुई मरिसक्यो भन्ने बारेमा पनि थाहा हुन्छ। अनि उनले त्यही आएर छोरालाई माफी माग्छिन् र रुन्छिन्। तर च्यान भने मम्मीसँग रिसाउँदै ऊ हात्तीलाई लिएर घर फर्किन्छ, जहाँ हात्ती भने घरको गेटमा बसेर सुई कतैबाट आउँछ कि भनेर उसलाई बाटोमा हेरेर बसिरहेको हुन्छ र च्यानलाई समातेर बस स्टेसनसम्म लैजान्छ, किनकि सोही कतै गाडीबाट त्यहाँ आउँछ कि भन्ने आस थियो। र हात्तीले सोहीलाई त्यही कुरेर बस्दा अवस्तै एकछिनपछि उसलाई निकै गाह्रो हुन्छ, त्यसैले च्यानले हात्तीलाई अंगालो मारेर रुँदै, हात्ती सधैँ मलाई सम्झ्यौ है, तिमी म र सोहीले बिताएको हाम्रो राम्रो पललाई कहिले नबिर्स्यौ ल, आई लभ यु हात्ती भनेर सुनाउँदा बित्तिकै हात्तीको त्यही मृत्यु हुन्छ। र हात्तीको मृत्यु पछि च्यान निकै रुन्छ र हात्ती उठ न प्लिज उठ हामी घर जाऊ, तिमीले नि मलाई छोडेर नजाऊ न भन्दै एकदमै रुन्छ। र त्यसको केही दिन पछि च्यानको मम्मी आफ्नो अमेरिका जाने प्लानलाई क्यान्सल गरेर घर आउँछिन् र च्यानको राम्रोसँग ख्याल गर्न थाल्छिन्। अनि च्यान यस्तै घर बाहिर बसिरहेको बेला सोहीले ड्रइङ गरेको एउटा पेपर उडेर उसको नजिक आइपुग्छ, जहाँ उसले आफ्नो मम्मी, च्यान, हात्ती र आफ्नो ड्रइङ गराएकी हुन्छ। र त्यो देखेर च्यानको मुखमा मुस्कान हुन्छ र यसैमा यो मुभीको समाप्त पनि यही हुन्छ।